यो भिडियोको सुरुवात गर्छौँ हामी युपी जयपुरको स्कुलबाट। त्यसपछि हामी सिधै जान्छौँ युपी जयपुर बजार हुँदै कोलबिसम्म। हाम्रो भिडियो मन पराउँ र हेरिरहनुको लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद। तपाईँहरूले हेर्न सक्नुहुन्छ युपी जयपुर बजारको मोड हो जसमा हामी रङ साइडबाट गयौँ। त्यो ड्राइभरको गल्ती हो। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। झल्को आउँदा रातभरि जागेको छु। मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु। हो मायाको झल्को आउँदा रातभरि जागेको छु। मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु। तिमी बिना बाँचेको छु तर मन आहा छैन। यो मायाले के गर्ने हो मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। मनै खोली सुम्पे तिमीलाई फर्काउन गाह्रो लाग्यो। मायाको पहिलो बोली अमृत भन्दा प्यारो लाग्यो। मनै खोली सुम्पे तिमीलाई फर्काउन गाह्रो लाग्यो। तिम्रो यादले मुटु पोल्छ तर पनि राह छैन। पाडुलियो किन लाग्छ मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन।
हाम्रो माया जुनी भरी छ हाम्रो नाता अजम्बरी छ आकाश र चाँदनीको यो माया कस्तो भावीले छैटीमा लेखेको जस्तो हो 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 आहा हा साथा पाइरहूं यस्तै रहोस् मिलन सधैँ सधैँ खुसी खुसी बितिरहोस् जीवन हाम्रो माया जुनी भरी छ हाम्रो नाता अजम्बरी छ
सँग भमराको साइनो छ जस्तो अजम्बरी धरती आकाश जुन तारा जस्तो हाम्रो माया जुनिभरि छ हाम्रो नाता अजम्बरी छ हाम्रो माया जुनिभरि छ हाम्रो नाता अजम्बरी छ सुन गाउँ घर तराई सहर सुन हरियाली पाख पखेरा सुन धेरै पहिला यो हातकाको ठाउँमा जडीबुटीको एउटा फ्याक्ट्री हुने गर्थ्यो केही कारणवशले बन्द भयो सुन हिउँचुली पहाड पहाड सुन भिर पाखलेक बेसी सारा सुन हे सुन हे कपिला डालीमा फुलेका सुन हे झुलेका हाँगला हरा सुन नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन पन्छी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 एउटै छ दुई जीवन आज एउटै छ दुई दिलको धडकन चढ्दैछ शिखरको बाटो मायाले तोडेर बन्धन एउटै छ दुई जीवन आज एउटै छ दुई दिलको धडकन चढ्दैछ शिखरको बाटो मायाले तोडेर बन्धन भेटौँ न उज्यालो जुन नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन पन्छी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 भइगो न मुस्कुरा बेली मै फुले देउला नि यो दिन मै गाउँछु प्रीतिको भाखा पर्खा है भमरा एकछिन भइगो न मुस्कुरा बेली मै फुले यो पूर्वी बजारको एरिया हो जुन निर्माण हुँदैछ व्यापारीहरूको लागि यसमा पहिला ब्रेक खेत जस्तै थियो अहिले राम्रो बनाउन खोजिएको छ भमरा एकछिन गुन्जाउने बासन्ती धुन नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन पन्छी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 हे यो तपाईँको दायाँपट्टि जुन हरियो बिल्डिङ देख्दै हुनुहुन्छ त्यसमा सिटिजन ब्याङ्कको अफिस रहेको छ जुन उसको द्वार त्यो चेन गेटभित्र रहेको छ सुन बतासमा उडेका बादल सुन हे बगेका साङ्ग चहर सुन हे सुन हिउँचुली पहाड पहरा सुन भिर पागलेक बेसी सारा सुन हे सुन हे कोपिला डालीमा फुलेका सुन हे झुलेका हाँ गलहरा सुन
नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन पंछी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन पंछी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 अब हामी कोल्बीको सबभन्दा फेमस होटल पगजीको होटलमा खाजा खान जाँदैछौँ र कोल्बीदेखि विजयपुरसम्म श्रीपुर हुँदै पार्ट 2 मा हामी हाल्दैछौँ त्यो भिडियो। कृपया हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Subscribe now and press the bell icon. Never miss an update.